आजको यो सेवालाई जुम मार्फत युट्युबमा र मण्डली भवनमा उपस्थित हुनुभएका सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आज मैले तपाईहरुसँग बाँड्न लागेको वचनको विषय छ एउटै चर्चमा दुईवटा ईश्वरको आराधना। एउटै चर्चमा दुईवटा ईश्वरको आराधना। त्यस्तो चर्च तपाईहरुले कहीँ देख्नु भएको छ? मुख्य शब्दहरूले परमेश्वरको प्रशंसा गर्ने, भजनहरू गाउने, परमेश्वर म तपाईलाई प्रेम गर्छु भन्ने तर जीवन चाहिँ आफ्नै प्रकारले जिउने, परमेश्वरको वचनभन्दा विपरीत जीवन जिउने, संसारकै रीतिरिवाजमा रुचाउन चाहने मानिसहरू, संसारकै चालमा चल्ने अनि परमेश्वरको आराधना गर्ने। त्यस किसिमले गरिएको आराधना चाहिँ दुधमा पानी मिसाएको जस्तै हो। हेर्दा दुध नै देखिन्छ तर जाँच गरे भने त्यहाँ पानी पनि भेटिन्छ अनि पाउडर पनि भेटिन्छ। हाम्रो आराधना परमेश्वरको दृष्टिमा आज कस्तो छ? हामीले अघि परमेश्वरलाई आराधना गर्यौं। त्यो आराधना परमेश्वरमा ग्रहण योग्य भइराखेको छ कि त एउटा हाम्रो मन सन्तोषको लागि मात्र यी कुराहरू भइराखेको छ? आजको वचनले हामीलाई यो कुराहरू पत्ता लगाउनलाई सहायता गर्नेछ। हामीहरूको आराधना कस्तो भइराखेको छ? कतिजनाको बानी हुन्छ सुत्दाखेरि निन्द्रा नलाग्ने, वचन सुन्दा निन्द्रा लाग्ने, है? त्यस्तोहरू पनि आज चनाखो भएर बस्नु होला। परमेश्वरले के भन्दै हुनुहुन्छ आज हामीसँग? परमेश्वरले दिनुभएको वचन अब हामी सुन्न गइराखेका छौँ। एक दुई महिना अगाडिदेखि नै यो वचन परमेश्वरले मण्डलीलाई बाँड्नको लागि मनमा राखिदिइराख्नु भएको। दोस्रो राजा 17 अध्यायबाट आज हामी परमेश्वरको वचनबाट हेर्न गइराखेका छौँ। तपाईहरुसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। दोस्रो राजा हामी पुरै अध्यायकै ठाउँ ठाउँका खण्डहरू हेर्ने छौँ, तर सुरुमा पढ्नको लागि म दोस्रो राजा 17 को 24 देखि 33 पढ्न गइराखेको छु, जहाँ यसरी लेखिएको छ। असुरका राजाले बेबिलोन, कुता, अब्बा, हमात र सब बेर्मेबाट मानिसहरू ल्याएर तिनीहरूलाई इजरायलीहरूका सट्टामा सामरियाका नगरहरूमा बसाले। उनीहरूले सामरिया कब्जा गरे र उनीहरू त्यसका नगरहरूमा बसे। जब उनीहरू पहिले त्यहाँ बसे उनीहरूले परमप्रभुको उपासना गरेनन्। यसैले परमप्रभुले उनीहरूका बीचमा सिंहहरू पठाइदिनु भयो र तिनीहरूले केही मानिसहरूलाई मारे। असुरका राजालाई यस्तो प्रतिवेदन पठाइयो, हजुरले निर्वासन गरेर पठाउनु भएका र सामरियाका नगरहरूमा बसोबास गरेका मानिसहरूले त त्यस देशका देवतालाई चाहिने काम जान्दैनन्। उनीहरूले यो नजानेको हुनाले ती देवताले उनीहरूका बीचमा सिंहहरू पठाएर तिनीहरूले उनीहरूलाई मार्दैछन्। तब असुरका राजाले यो हुकुम दिए, सामरियाबाट कैद गरेर ल्याएका कुनै एउटा पुजारी त्यहाँ बस्नलाई पठाइदेऊन्, ताकि तिनले मानिसहरूलाई त्यस देशका देवताका रीति सिकाइदेऊन्। यसैले सामरियाबाट निर्वासनमा लगिएका एकजना पुजारी आएर बेथेलमा बस्न लागे र परमप्रभुलाई कसरी आराधना गर्नुपर्छ भनी तिनले उनीहरूलाई सिकाए। तैपनि प्रत्येक जातिको दलले आफू आफू बसेका नगरहरूमा आफ्नै देवताहरू बनाए र सामरीहरूले बनाएका अग्ला अग्ला ठाउँहरूमा भएका पूजा गर्ने थानहरूमा ती बसाले। बेबिलोनबाट आएका मानिसहरूले सुक्कोत बनोत, कुताका मानिसहरूले निर्गल र हमातका मानिसहरूले असीमा, अब्बीहरूले नेबेस र तर्ताकलाई बनाए। अनि सब बेर्मीहरूले आफ्ना देवता अद्रमलेक र अनमलेकका निम्ति आफ्ना छोराछोरीलाई बलिदान स्वरूप आगोमा होम गर्थे। उनीहरूले परमप्रभुको उपासना त गर्थे, तापनि अग्ला अग्ला ठाउँमा भएका देवताहरूका लागि
पुजारी काम गर्नलाई आफ्नै जातिहरूबाट पनि उनीहरूले मानिसहरू नियुक्त गरे। उनीहरूले परमप्रभुको उपासना गर्थे, तर जुन जातिबाट उनीहरू ल्याइएका थिए उनीहरूकै रीतिअनुसार चलेर उनीहरूले आफ्नै देवताहरूको सेवा पनि गर्थे। अहिले हामीले यो पढेको खण्ड चाहिँ इजरायल राष्ट्रको विषयमा छ। सोलोमनको छोरा रहबाम राजा भएपछि इजरायल दुईवटा राज्यमा विभाजित भयो, उत्तरी राज्य र दक्षिणी राज्य। अनि यो अहिले हामीले पढेको खण्ड चाहिँ उत्तरी राज्यको घटना हो। राज्य विभाजित भएपछि उत्तरी राज्यमा भएका कुराहरूको यहाँ लेखिएको छ। अहिले हामीले पढेको यो खण्ड चाहिँ येशू प्रभु आउनुभन्दा 722 वर्ष अगाडि असुरको राजाले इजरायललाई कैद गरेर लगिसकेपछिको त्यसपछिको वर्णनहरू यहाँ हामी पाउँदछौँ। अनि यो सामरियाको विषयमा यहाँ लेखिएको छ। अनि यो सामरियामा चाहिँ यहाँका मानिसहरू सबै कैद गरेर लगिएका छन् अनि त्यसकारण यो उजाड भएको छ। अनि यहाँ चाहिँ पछि गएर चाहिँ मानिसहरू ल्याउने कामहरू भएको कुराहरू छ। अनि यहाँका मानिसहरूले परमेश्वरको आराधना नगरेको कुराहरू हामी यो खण्डमा पाउँदछौँ। परमेश्वरका मानिसहरू इजरायलीहरू चाहिँ परमेश्वरका मानिसहरू थिए, परमेश्वरको आराधना गर्नुपर्ने थियो, तर उनीहरूले परमेश्वरको आराधना गरेनन् अनि उनीहरू कैदमा गए। र इजरायलमा फेरि सामरियामा ल्याएका मानिसहरू, इजरायलको राजधानी हो यो, अनि यहाँ ल्याएका मानिसहरूले पनि परमेश्वरको आराधना गरेनन्। त्यसको परिणाम के भयो त 25 पदमा अघि हामीले पढ्यौँ, जब उनीहरू पहिले त्यहाँ बसे उनीहरूले परमप्रभुको उपासना गरेनन्, यसैले परमप्रभुले उनीहरूका बीचमा सिंहहरू पठाइदिनु भयो र तिनीहरूले केही मानिसहरूलाई मारे। परमेश्वरको आराधना हुनुपर्ने ठाउँमा आराधना नभएपछि त्यहाँ विनाश आएको कुराहरू हामी पाउँदछौँ। किन परमेश्वरले सिंहहरू पठाउनु भयो? किनकि इजरायलमा सामरियामा चाहिँ परमेश्वरको आराधना हुनु पर्थ्यो, तर त्यो भएन। अनि जब यो खबर चाहिँ असुरको राजालाई पठाइयो, त्यहाँ चाहिँ सिंहहरूले तपाईँले लगेर बसाएका मानिसहरूलाई मारिराखेको छ भन्ने कुराहरू थाहा पाएपछि राजाले एउटा पुजारीलाई नियुक्त गरेको कुरो हामी 28 पदमा पाउँछौँ। अघि हामीले पढेको खण्ड दोस्रो राजा 17 को 28। यसैले सामरियाबाट निर्वासनमा लगिएका एकजना पुजारी आएर बेथेलमा बस्न लागे र परमप्रभुलाई कसरी आराधना गर्नुपर्छ भनी तिनले उनीहरूलाई सिकाए। अब परमेश्वरको आराधना गर्न नजान्ने मानिसहरूलाई आराधना कसरी गर्नुपर्छ भनेर यहाँ सिकाउने काम भएको छ। तर यी मानिसहरूले सिकाएको अनुसार परमेश्वरको आराधना गरेनन्, त्यस संसार गरेनन्। 33 पदमा लेखेको छ, उनीहरूले परमप्रभुको उपासना त गर्थे, तर जुन जातिबाट उनीहरू ल्याइएका थिए उनीहरूकै रीत अनुसार चलेर उनीहरूले आफ्नै देवताहरूको पनि सेवा गर्थे। भनेपछि यिनीहरूले परमेश्वरको आराधना गर्न थाले र उनीहरूका आफ्नै देवताहरूको पनि यिनीहरूले आराधना गर्न थाले। भनेपछि यिनीहरूले धेरैवटा ईश्वरहरूलाई मान्ने मानिसहरू एउटा ईश्वर परमेश्वर पनि बनाए अनि परमेश्वरको पनि आराधना गर्दै अरू ईश्वरको पनि आराधना गरेको हामी यहाँ पाउँछौँ। 41 पदमा पनि लेखिएको छ, परमप्रभुको उपासना गर्दा गर्दै पनि तिनीहरूले आफ्नै मूर्तिहरूको सेवा गरिरहे। परमेश्वरको उपासना पनि गर्दैछन् तर उनीहरूले आफ्नै देवताहरूको पनि आराधना गरिरहेछन्। भनेपछि यिनीहरूले ओठले चाहिँ परमेश्वरको आराधना गरे तर हृदयले आफ्नै ईश्वरको आराधना गरे। ओठले परमेश्वरको आराधना गरिरहेछ, परमेश्वरलाई गीत भजनद्वारा शब्दहरूद्वारा परमेश्वरलाई उचालिराखेका छन्, तर हृदयले चाहिँ संसारलाई नै पुजिराखेका छन्, संसारलाई नै हेरिराखेका छन्। परमेश्वरले इजरायलीहरूसँग करार बाँध्नु हुँदा के भन्नुभएको थियो? दोस्रो राजा 17 को 35 देखि 39 मा हामी त्यहाँ पढ्न पाउँछौँ। जब परमप्रभुले इजरायलीहरूसँग करार बाँध्नुभयो तब उहाँले तिनीहरूलाई यो आज्ञा दिनुभएको थियो, तिमीहरूले अरू कुनै देवताहरूको उपासना नगर्नु अथवा तिनीहरूका सामु तिमीहरू ननिहुराउनु वा तिनीहरूको सेवा नगर्नु, तिनीहरूलाई बलिदान नचढाउनु, तर आफ्नो ठुलो शक्ति र पसारिएको पाखुराद्वारा तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने परमप्रभुको नाम परमप्रभुको मात्र उपासना गर्नु, उहाँकै सामुन्ने तिमीहरू निहुराउनु, उहाँलाई नै तिमीहरूले बलिदान चढाउनु। यसरी परमेश्वरले चाहिँ परमेश्वरकै मात्र आराधना गर्नु, उहाँकै मात्र सेवा गर्नु भनेर परमेश्वरले भन्नुभएको थियो। तर इजरायलीहरूले के गरे? दोस्रो राजा 17 को 40 देखि 41 मा, तापनि तिनीहरूले सुन्न मानेनन् र आफ्ना अगाडिका व्यवहारमा हिँडिरहे। परमप्रभुको उपासना गर्दा गर्दै पनि तिनीहरूले
आफ्नै मूर्तिहरूको सेवा गरिरहे। तिनीहरूले सुनेनन्। परमेश्वरले यत्रो सफासँग भन्नुभएको, निर्देशन दिनुभएको, तिमीहरूले अरू कुराको आराधना नगर्नु है, तर पनि यिनीहरूले सुनेनन्, आफ्नै व्यवहारमा चलिराखे। इजरायलीय परमेश्वरको आराधना उनीहरूले संसारकै चाल अनुसार चलेर, त्यहाँका मानिसहरूले पनि परमेश्वर संसारकै चाल अनुसार चलेर गरे। अनि त्यसको परिणाम के भयो त? के भयो? उनीहरूले परमेश्वरलाई भनेको टेरेनन्। इजरायलीले परमेश्वरको आराधना गरेनन्। त्यहाँ बसालिएका सामरीमा आएका मान्छे गरेनन्। परमेश्वर त्यसको परिणाम हामी दोस्रो राजा 17को 5देखि 6 पदमा पाउँछौँ। अश्शूरका राजाले सारा देशलाई आक्रमण गरे र सामरियाको विरुद्धमा हमला गरे, त्यसलाई 3 वर्षसम्म घेरा हाले। अश्शूरका राजाले होसियाको 9औं वर्षमा सामरिया कब्जा गरेर इस्राएलीहरूलाई कैद गरेर अश्शूरमा लगे। उनले तिनीहरूलाई हलहलमा हाबेर नदीको किनारा भएको गोजानमा मादीहरूका नगरहरूमा बसाले। यिनीहरू आफ्नो घर, गाउँ, ठाउँ, सहर सबै छोडेर, राजधानी सबै छोडेर यिनीहरू कहाँ गए? यिनीहरूलाई अब कैदमा लगियो। परमेश्वरको आराधना गर्नुपर्छ भन्ने कुरा जान्दा जान्दै पनि यहाँ के भनेछ? तिनीहरूले लुकी लुकी, जे ठिक थिएन गुप्त रूपमा इस्राएलीहरूले गरे, लुकाएर गरे। अनि गुप्तमा गरिएको पापको परिणाम थियो यो। उनीहरूले परमेश्वरलाई जसरी आराधना गर्नुपर्ने गरेनन्। हाम्रो बिचमा कोही हुनुहुन्छ इजरायलीहरू जस्तै गुप्तमा लुकी लुकी पाप गर्ने? लुकी लुकी मोबाइलमा, टिभीमा, पत्र पत्रिकामा अश्लील चित्रहरू हेर्ने, लुकी लुकीकन व्यभिचारको पाप गर्ने, लुकी लुकीकन भट्टीहरूतिर जाने, लुकी लुकी खैनी खाने, चुरोट खाने, जाँड रक्सीको लतमा फस्ने, लुकी लुकी तास जुवा खेल्ने, लुकी लुकी यस्तै खालका विवाह नगरिकन सँगै बस्ने, यस्ता मानिसहरू लुकी लुकी धेरै कुराहरू गर्दछन्। यिनीहरूले लुकी लुकी छलछामका कुराहरू, षड्यन्त्र, गलत योजनाहरू, अनि यी विभिन्न किसिमका पापहरूमा मानिसहरू पर्छन्। अनि चर्चमा आएका मानिसहरूले, यदि आराधना गर्ने मानिसहरूले लुकी लुकी यस्ता खालका व्यवहार पापहरू गर्छन्, विनाश ल्याउँदछ। लुकी लुकी चोरी राखेको छ, पैसा चोरिरहेछ, अरू कुरा चोरिरहेछ, विभिन्न कुराकोमा परिरहेका छन् मानिसहरू। अनि यी सबै कुरा चाहिँ एउटा मानिसको जीवनको लागि बन्धन भइराखेको छ। यस किसिमको जीवन जिउने मानिसहरू चाहिँ एक किसिमले एक दिन उनीहरू आफै नै कैदमा पर्नेछन्। यो परमेश्वरले उनीहरूलाई कैदमा पारेको होइन, तर उनीहरूको व्यवहारले नै उनीहरू कैदमा पर्नेछन्। जुन परमेश्वरलाई हामीले जसरी आराधना गर्नुपर्ने हो त्यो अनुसार हामीले आराधना गरेनौँ भनेदेखि हामी एक दिन कैदमा पर्नेछौँ। किनकि हामीले कहिलेकाहीँ विचार गर्छौँ परमेश्वरले कहाँ देखिराख्नु भएको छ र? तर परमेश्वरको वचनले भन्छ यस्तो काम गर्ने मानिसहरूले एक दिन यसको परिणाम आफै नै भोग्नेछन्। मिश्रको दासत्वबाट निकालेर ल्याउनु हुने परमेश्वर जसले स्वतन्त्र पार्नुभयो, तर यिनीहरूले परमेश्वरले भन्नुभएको भन्दा विपरीत जीवन लुकी लुकी यिनीहरूले पाप गरे, जसको परिणाम कैदमा गए। अनि बाइबलले हामीलाई यही भन्छ, गलाती 6 र 7 र 8 पदले पनि, जसले जस्तो छर्छ त्यस्तै कटनी गर्छ। गहुँ छरेर मकै कटनी हुँदैन, मकै छरेर गहुँ कटनी हुँदैन। यदि पापमा छरेको छ भने पापमै विनाशको कटनी हुनेछ। आत्मामा छरेको छ भने उसले आत्मामा नै अनन्त जीवनको कटनी गर्नेछ। आज हामी कस्ता कुराहरू छरिराखेका छौँ? हामीले ओठले परमेश्वरको आराधना गर्ने अनि हृदयले संसारकै सेवा पो गरिरहेका छौँ कि हामी कस्ता क्रिस्चियनहरू हौँ भन्ने कुरा चाहिँ हामीहरूको फलले नै चिनाउँदछ। एउटा रुखलाई फलले परिचय गराए जस्तै हामी कस्ता खालका विश्वासी हौँ भन्ने कुरा चाहिँ हामीहरूको क्रियाकलापहरूले, हामीले गरिआएका कुराहरूले नै, दिनदिनको जीवन जियाइले नै हामी कस्ता हौँ भन्ने कुरो परिचय दिइराखेको छ। हामी घरमा, समाजमा, काम गर्ने ठाउँमा कस्तो प्रकारको जीवन बिताइराखेका छौँ। एउटा स्याउको रुख नचिनेको मानिसले बाटो हिँड्दै गर्दा स्याउ फलिरहेको रुख देख्यो भने उसले चिन्छ, ए यो स्याउको रुख रहेछ, किनकि त्यो फलले त्यो रुखको परिचय दियो। तपाईँ र मेरो परिचय चाहिँ आज हामी कस्तो प्रकारले परमेश्वरको आराधना गर्दैछौँ भन्ने कुरो चाहिँ हामीले गरिरहेका क्रियाकलापहरू नै हुन्। कति प्रभुलाई पाएका विश्वासीहरू पनि नजानिदो प्रकारले बच्चा जन्मिएपछि न्वारानको क्रियाकलाप गरिरहेका छन्। उनीहरू भन्दैनन्, तर नजानिदो प्रकारले भित्र मनस्पटलमा त्यो एउटा अडिराखेको छ। अनि यति दिनमा, यति बारमा, यो दिनमा यसो गर्न पर्ने भन्ने खालको तिथि बिति बार सम्झिराखेका छन्। उनीहरू त्यही कुरामा फसिराखेका छन्।
हो हामीले मण्डलीमा कति यो गर्ने कुराहरू होइन, तर पनि कति घर भाडामा कति अवस्थामा काहीँ अप्ठ्यारो परेको छ, अधुरो परिवार छ नि, एउटा परिवार मण्डलीमा अगुवाहरू अथवा विश्वासीहरू भेला भएर सङ्गति गरेर परमेश्वरलाई धन्यवाद चढाउने हामी काम गर्दछौँ। तर यदि हाम्रो भित्र मनसाय चाहिँ त्यो पुरानो मालिकसँग हुँदाखेरि गरेकै मनसायले, संसारकै चालले, हामीले त्यो धारणाले गर्दैछौँ भने हामी त्यहाँ फस्दैछौँ। त्यो परमेश्वरलाई रुचाउने कुराहरू होइन यस्ता कुराहरू। अनि त्यही बच्चा जब 6 महिना हुन्छ अनि संसारले भात खुवाइरहेछ, हामीले पनि भात खुवाउनु पर्छ। भात खुवाउने परिचलन कता कता मानिसहरूमा गरिराखेका छन्। नजानिदो प्रकारले जब 6 महिना पुग्छ बच्चालाई नयाँ लुगा लगाइदिने, अनि यसो कोही बाजे बाजे कोही ठुलाहरूलाई यसो बोलाएर भात खुवाइदिनुहोस् भन्ने, अनि त्यो एउटा तिथिमिति एउटा समय त्यो गरिरहेका छन्। नजानिदो प्रकारले शैतानको क्रियाकलापमा भाग लिइराखेका छन् मानिसहरू। यसो सौगात केही कुराहरू राख्यो, किन भन्दा अरूले गरिरहेछ, अरूले पनि हाल्यो, अरूले पनि फेसबुकमा हाल्यो, ऊ फलानाले त गरेछ, ऊ अगुवाको परिवारले त गरेछ भन्दै मानिसहरू आज यस्ता खालका क्रियाकलाप नजानिदो प्रकारले गइराखेका छन्। बच्चाहरूलाई निधारमा यसो कालो लगाइदिइरहेका छन्, गाजर लगाइदिइरहेका छन्, कल्लीहरू लगाइदिइरहेका छन्, यसो हातमा केही कुरा, किनकि केही न केही अवधारणा त्यो पहिलाको छ अनि त्यो कुरामा गरिराखेका छन्। यसरी शैतानलाई काम गर्ने मौका हामीले कतिचोटि दिइराखेका हुन सक्ने रहेछौँ। रिक वारेन भन्ने परमेश्वरका एकजना दासले भन्नुभएको, हामीले इच्छा गऱ्यौँ भने मात्र शैतानले काम गर्ने मौका पाउँछ। तपाईँ र मैले जब इच्छा गर्छौँ नि त्यो कुरो गर्नलाई, त्यो कुरो सम्झनलाई, त्यो कुराको केही अवधारणालाई, तब शैतानले त्यही नै मौका पाउँछ। बच्चा त निर्दोष छ, उसलाई त के थाहा, तर तपाईँ र मैले गरेको क्रियाकलापले नै शैतानको लागि प्रभाव पार्ने ठाउँ हामीले त्यो बच्चाको जीवनमा गरिराखेका हुन्छौँ। यस्ता कुराहरूबाट हामीले हाम्रो बच्चाहरूलाई जोगाउनु पर्छ। यी कुराबाट हामी निस्केका हौँ। यी सबै दुष्ट कुराहरू नि, दुष्ट मालिकसँग हुँदाखेरि गरिने क्रियाकलापहरू हुन्। यस्ता कुराहरूबाट हामीले बच्चाहरूलाई त्यस खालको प्रभाव पर्न दिनु हुँदैन। कति अधुरो परिवार हुनुहुन्छ नि, कतिचोटि घरका ठुला बडा अरूले गर्न कोसिस गर्छन्, तर हामीले भन्नुपर्छ मेरो आस्था अनुसार यो गऱ्यो भने बच्चालाई राम्रो हुँदैन, हामीले भन्न सक्नुपर्छ। अनि मात्र उहाँहरूले पनि थाहा, राम्रो हुँदैन हामी किन गर्छौँ, उहाँहरूले पनि बुझ्नुहुन्छ। तर कतिचोटि हामी चुपचापसँग बसेर यस्ता खालका कुराहरूमा हामी भाग लिइराखेका हुन्छौँ। नजानिदो प्रकारले औँसी पूर्णे तिथि मिति बारहरू, एकादशी, जात्रा, यी दुनियाँ कुराहरूको पालना गरिरहेछ, मानिरहेछ मान्छेहरू। यस्ता कुराहरूमा दास भइराखेको छ। बिरालोले बाटो काट्यो भने गाडी एकछिन रोकिरहेछ, केही होला कि भन्ने मनमा चिसो पसिरहेछ है। अझै पनि प्रभुमा आएको कति वर्ष भइसक्यो, अझै पनि त्यो धारणा गएको छैन। बिहानै यसो रित्तो काँक्रो देख्यो भने ल आज त सायद बिग्रियो भन्ने विचार आइराखेको छ। यसो आँखा फरफरायो भने आज केही हुने हो कि भनेर मनमा सोचिरहेछ। यसो ओठ फुरफुरायो भने झगडा पो हुने हो कि भन्ने सोचिरहेको छ। यस्तै खालका कुराहरू। यसो हात चिलायो भने आज पैसा आउने भयो भन्ने खालको त्यो अवधारणामा मान्छेहरू चलिरहेका छन्। नजानिदो किसिमले मङ्गलबार, शनिबार, यो बार यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, भेटघाट गर्नुहुन्न, 8 गते यस्तो, 12 गते यस्तो, यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, नजानिदो प्रकारले परमेश्वरका मानिसहरू पुरानै मालिकका क्रियाकलापहरू गरिराखेका छन्। घाँटी यसो कनाए फु गरिरहेछ, थाहै छैन उसले कुन चाहिँ मालिक प्रभुमा आएपछि ऊ नयाँ मालिकमा आइसक्यो, तर पनि ऊ पुरानो मालिकसँग हुँदा गरेका क्रियाकलाप नै गरिरहेछ। पसल खोल्न साथ कोही ग्राहक आएर चाहिँ त्यहाँ यसो सामान सोध्यो अनि नकिनिकन गयो भने ल आज लोदर लाग्यो भनेर विचार गरिरहेछ। त्यो लोदरको आत्माले अझै पनि छोडेको छैन। पसलमा पहिलो बिक्री भयो यसो गरेर गल्लामा हालिरहेछ। त्यो नजानिदो प्रकारले गइरहेको छ। साँझमा यसो बत्ती बाले यसो गर्न गइरहेको छ। त्यो अझै पनि पुरानो मालिकसँग हुँदा गरेका सम्झनाहरू उनीहरूमा छँदैछ। भात पाकिसकेपछि अलिकति यसो चुलोमा हालिराखेकै छ, खाना पस्केर त यसो एक दिसिता बाहिर राखेकै छ। यस्ता खालका मानिसहरू पनि अझै पनि भइराखेका छन् अनि आराधना परमेश्वरको पनि गरिराखेका छन्। यस्ता कुराहरूलाई हामीले हाम्रो हृदयबाट त्याग्न सकेनौँ भने यो नै हामीहरूको लागि पासो बन्नेछ, फन्दा बन्नेछ। न्यायकर्ता 7 अध्यायको 27 मा लेखेको छ गिदोनको कुरा। ती सुनबाट गिदोनले एउटा एपोद बनाए र आफ्नै सहर ओप्रामा त्यो राखे। सबै इजरायलीले त्यसको पूजा गरी आफैलाई बेस्यासम्म बनाए र त्यो गिदोन र तिनको घरानालाई फसाउने एउटा फन्दा भयो। गिदोन वीर मानिस, परमेश्वरको आत्मा आएर लडाईँ जितेर इजरायलीहरूलाई शत्रुबाट बचाएर शान्ति कायम गर्ने मानिस।
तर उसले एउटा काम गरेछ, मानिसहरूलाई सबैलाई बोलाएर एउटा गरेर एउटा सुनको एउटा एपोत बनायो उसले, अनि इच्छो सम्झना भनेर राखेको थियो। तर मानिसहरूले त्यसैलाई पुजे, अनि त्यो उस र उसको घरानाको लागि नै फन्दाको पासो भयो। तपाईँ र मैले गरेका क्रियाकलापहरू त्यही नै तपाईँ र मेरो आत्मिक जीवनको लागि पासो भइराखेको त छैन। हामीले हेर्दा हल्का सम्झिरहेका छौँ। यस्ता क्रियाकलापहरू, यस्ता कुराहरूले हाम्रो जीवनमा श्राप त ल्याइरहेको छैन। श्रापको मालिक को? कहिले श्राप सुरु भयो? आदम र हवाले उत्पत्ति 3 अध्यायमा पाप गरेपछि भूमि श्रापित भयो, स्त्रीलाई पनि श्राप पर्यो। अनि श्राप चाहिँ त्यहाँबाट आएका कुराहरू हुन्। त्यसपछि सन्ततिमा पनि श्राप पर्यो। अनि श्रापित मालिकसँग हुँदाखेरि हामीले अघि गरेका ती भनेका कुराहरू सबै गर्ने गर्थ्यौँ भने अब हामी श्रापित मालिकका दासहरू होइनौँ। हामीहरूको मालिक परिवर्तन भएको छ। एफिसी 2 अध्यायको 1 देखि 4 मा लेखिएको छ, तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिस अनुसार अनाज्ञाकारितामा सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नै पापमय स्वभावमा लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। यो पुरानो मालिकसँग हुँदाखेरि गरिएका के आकाशको मालिक भनेको चाहिँ यहाँ शैतानलाई, त्यसले सबै कुराहरू नियन्त्रण गरिरहेछ। अनि त्यही मालिककै कुराहरूलाई अझै पनि हृदयबाट मानिसहरूले जान दिइरहेका छैनन्। परमेश्वरको आराधना गर्ने भन्दा भन्दै पनि त्यो मालिकलाई पनि ठाउँ दिइरहेछन्। प्रभुले भन्नुभयो, तिमीहरूले दुई मालिकको सेवा गर्न सक्दैनौ, तिमीहरूले दुई मालिकको सेवा गर्न सक्दैनौ। त्यसकारण दोस्रो राजा 17 अध्यायमा का मानिसहरू जस्तो परमेश्वरको पनि उपासना गर्ने अनि आफ्नै ईश्वरको पनि उपासना गर्ने मानिसहरूको जीवनबाट परमेश्वरको महिमा हुन सक्दैन। यस्ता मानिसहरूले भरिएको मण्डलीहरूबाट जागृति पनि आउन सक्दैन। यस्ता मानिसहरूले भरिएको यो राष्ट्रमा जागृति पनि हामी देख्न सक्दैनौँ। नेपाल देशमा जागृति आउनु हो भने, परमेश्वरको शक्तिले यो देशमा काम गर्नु हो भने, तपाईँ र मेरो मण्डलीमा काम हुनु हो भने हामीहरूमा परिवर्तन आउनु आवश्यक छ। आमेन। हामीहरूको सोच विचारदेखि नै परिवर्तन आउनु आवश्यक छ। हृदयकाबाट नै हामी परिवर्तन हुनु पर्यो। इजरायलीहरू मिश्रको दासत्वबाट निस्केर प्रतिज्ञाको मुलुकतिर यात्रा सुरु गरे, तर उनीहरूको हृदयमा मिश्रमा भएका मूर्तिहरू जीवितै थिए। त्यसै कारण उनले 3 महिनापछि सिनै पर्वतमा त्यहाँ फेरि सुनको बाछा बनाएर सुनको बाछाको पूजा गरेका थिए। दासत्वबाट त छुटकारा पाएर परमेश्वरको प्रतिज्ञा गर्नुभएको देशमा हिँडेका मानिसहरू, तर उनीहरूले के गरे? हृदयमा उनीहरूले त्यहाँको ईश्वर र मूर्तिहरूलाई छोडेकै रहेनछन्। मिश्रले गरेको कुरा देखिरहेको थियो यिनीहरूले। अनि यहाँ सिनै पर्वतमा फेरि त्यही गर्दैछन्। अनि आज तपाईँ र मेरो जीवनमा हामीले यी कुरालाई हाम्रो हृदयदेखि त्यागेका छैनौँ भनेदेखि, हाम्रो हृदयबाट यो जान दिएका छैनौँ भने त्यसले हामीलाई दुःख दिइ नै राख्छ। त्यो कुराको मानसिकता हामीमा रहि नै राख्छ। इजरायलीहरू मिश्रको दासत्वमा हुँदा उनीहरूलाई कुनै दिन पनि छुट्टी थिएन, किनकि कमराको छुट्टी हुँदैन, कमराको आफ्नो समय पनि हुँदैन। अनि ती इजरायलीहरूलाई परमेश्वरले प्रतिज्ञाको मुलुकमा लाँदाखेरि परमेश्वरले मन्न दिनुहुन्थ्यो, बटाई चरा दिनुभयो। अनि परमेश्वरले भन्नुभएको थियो, 7औं दिनमा चाहिँ नजानु है, 6औं दिनमा नै दिएको कुराले नै तिमीहरूलाई 7औं दिनमा पनि पुग्ने छ। तर यो कमराको मानसिकता भएकोले, 7 दिन काम गर्ने बानी परेकोले उनीहरू 7औं दिनमा पनि मन्न खोज्नलाई बाहिर गए। दासत्वको मानसिकता। अनि यो मानसिकता आज प्रभुमा आएका मानिसहरूमा पनि अझै छँदैछ। तपाईँ र म प्रभुमा आउनु अगाडि 7 दिन काम गर्ने मान्छे त हो नि। 7 दिन कहिल्यै फुर्सद छैन, न दिन न महिना न बार, कुनै दिन हामीलाई फुर्सद नभएका मानिसहरू। काम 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 सधैँ कमाउनु पर्छ भनिराख्ने मानिसहरू। तर प्रभुमा आइसकेपछि अझै त्यो कुराहरू गएको छैन। एक दिन परमेश्वरको आराधना गर्ने, विश्राम गर्ने 2 घन्टा त निकाल्न सकिरहेछन्, एक दिन त कहाँ पुग्ने र। तर परमेश्वर के भन्नुहुन्छ, तिमीलाई 7औं दिनमा चाहिने कुराहरू चाहिँ म तिमीलाई 6औं दिनसम्ममा नै दिइसक्ने छु। तिमीले 6 दिनसम्म काम गर्दाखेरि नै तिमीलाई 7औं दिनमा चाहिने कुराहरू पूर्ति हुनेछ परमेश्वरले भनिराख्नु भएछ। तर हामी आफ्नै प्रयासहरूद्वारा 7औं दिनको लागि पनि अन्न भण्डार गर्नलाई बाहिर नै गइराखेका छौँ।
एक दिन पनि शरीरलाई विश्राम पनि दिएका छैनौँ, आराम पनि गरेका छैनौँ। परमेश्वरको आराधना गर्ने समय पनि हामीलाई 2 घन्टा पनि निकाल्न हामीलाई मिलिराखेको छैन। कति मानिसको हामी सुन्छौँ विदेशमा गएकाहरू, विद्यार्थीहरू यहाँ प्रभुलाई आराधना गर्ने एकदमै उत्साहित भएकाहरू, जब उनीहरू विदेशमा विभिन्न देशहरूमा जापान, कोरिया, अस्ट्रेलिया, युरोप महादेश खाडी राष्ट्रहरूमा पढाइको लागि, कामको लागि गएका छन्, उनीहरूलाई 2 घन्टा पनि आराधनामा जाने समय छैन। उनीहरू रातो दिन काम र पढाइमै सीमित छन्। किन काममा गइरहेछ? किनभने 1 घन्टा काम गर्यो भने बिदाको दिनमा डबल पैसा पाइन्छ, अनि अर्को घन्टा काम गर्यो यति पाइन्छ। 3 घन्टा कहाँ सेवामा गएर आउँदा त यत्रो डलरमा हिसाब गर्न थाल्छन्, कहाँ सेवा जाने फुर्सद हुन्छ र है? मनले त्यति खाइरहेछ नि, त्यही कुराहरू गरिरहेछ। त्यसकारण हाम्रा जवानहरू जति पनि तपाईँ जानुहुन्छ, याद गर्नुहोस्, परमेश्वरको आराधना गर्ने समय अरूलाई नदिनुहोस्। परमेश्वरको आराधना गर्ने समय अरूलाई दिएर इजरायलीहरूले गरेको जस्तो भुल हामी नगरौँ। हामी जुनसुकै राष्ट्र जहाँ हौँ, आराधना गर्ने दिन आराधनाको दिन हो, त्यसमा सम्झौता हुनु हुँदैन। कतिचोटि कतिजना हामी नेपालमा काम गर्नेको लागि हप्तामा 1 दिन पनि बिदा नदिने अफिसर हुन्छ, अनि कतिचोटि बाध्यता छ, परिवारको खर्च धान्नुपर्छ, उहाँहरूको मन आराधना सेवामा आउने हुँदै पनि काममा जानुपर्ने अवस्था छ, अथवा त्यो दिनको सट्टा अर्को दिन छुट्टी पाइरहेछ। उहाँहरूको हृदय प्रभु जान्नुहुन्छ। उहाँहरूले जानी सेवालाई नदिएको होइन, त्यस्ता मानिसको हृदय जानुहुन्छ। तर जुन मानिसहरूको लागि आफ्नै हातमा ताला चाबी छ, जसले समय निकाल्न सक्छन्, आफूले चाहे भनेदेखि 2 घन्टा आराधना गर्न सक्छन्, तर पनि त्यो लोभको आत्मा छ, त्यो कमराको आत्मा छ, 7औं दिन पनि काममै गइरहेछ। त्यही इजरायलीहरू जस्तै दासत्वको मानसिकता गएकै छैन। हामी यसबाट निस्कन पर्छ, यसबाट निस्कन पर्छ हामी, किनकि परमेश्वरसँग हामीले समय बिताउन पनि छुट्याउन पर्छ समयहरू। 1 हप्ता चर्च आयो, 3 हप्ता नआउने, अनि अर्को हप्ता आउने, 1 महिना आउने, यस किसिमले परमेश्वरको आराधना गर्ने, यो जीवन होइन। परमेश्वरलाई दिने समय हामीले परमेश्वरलाई दिन सिक्नुपर्छ। अब त कति मान्छेहरू अलि अल्छी पनि हुँदै गए, जुममा, युट्युबमा घरमै हेरिहाल्छ, के चर्च पनि गइहाल्नु भनेर कता कता अल्छी लाग्ने स्वभाव पनि आइसक्यो। तर परमेश्वरका मानिसहरूसँग मिल गर्ने सङ्गति, आराधनाको छुट्टै मजा छ, छुट्टै त्यहाँ एउटा शक्ति छ, छुट्टै सामर्थ्य छ, छुट्टै किसिमको छुटकारा छ। त्यसकारण हामी परमेश्वरका मानिसहरू जब समय अनुकूल हुन्छ, परमेश्वरको आराधना पनि हामीले मण्डलीमा मिलेर गर्नुपर्छ, किनकि हामी परमेश्वरको आराधना गर्नका लागि बोलाइएका हौँ। हामी परमेश्वरको आराधना गर्ने मानिसहरू हामीहरू हौँ। आजको वचनलाई सम्झनको लागि 3वटा बुँदाहरू म यहाँलाई बताउन गइराखेको छु। 1 नम्बरमा, सृष्टिकर्ता परमेश्वर बाहेक अरू कुनै कुराहरूको आराधना गर्न बन्द गर्नुपर्छ। दोस्रो चाहिँ आफ्नै ईश्वरहरू बनाएर तिनीहरूको सेवा गर्न छोड्नुपर्छ। तेस्रो चाहिँ पुरानो मालिकसँग हुँदा गरेका सबै रीतिरिवाजका कामहरूलाई त्याग्नुपर्छ। यी 3वटा कुराहरू तपाईँ र मेरो जीवनबाट हामीले हटाउन पर्छ। सृष्टिकर्ता परमेश्वर बाहेक अरू कुराहरूको आराधना गर्न बन्द गर्न पर्छ। छेउको साथीलाई भन्नुहोस्, सृष्टिकर्ता परमेश्वर बाहेक अरू कुरालाई नढोग्नुहोस्, आराधना नगर्नुहोस्, किनकि परमेश्वरले भन्नुभएको छ तिमीहरूले अरू कुनै कुराको सेवा नगर्नु। आफ्नै ईश्वरहरू बनाएर तिनीहरूको सेवा गर्न छोड्नुपर्छ। हामीले आज आफ्नै ईश्वरहरू, कतिको लागि काम नै ईश्वर भएको छ, कतिको लागि घरकै कुराहरू ईश्वर भएको छ, कतिको लागि मान इज्जतका कुराहरू नै राखेको छ। यस्तै कुराहरूमा लागेर मानिसहरूले ईश्वरको आराधना गरिरहेका छन्, आफ्नै ईश्वर। अनि यो कुरालाई पनि हामीले त्याग्न पर्छ। यहाँले मसँगै दोहोऱ्याउन छ दोस्रो बुँदा, आफ्नै ईश्वरहरू बनाएर तिनीहरूको सेवा गर्न छोड्नुपर्छ। हामीले छोड्न पर्छ, यो हामीले त्याग्ने कुरा हो। कुनै पनि कुरालाई परमेश्वरको स्थानमा राख्छौँ भने त्यो नै ईश्वर हो हामीहरूको लागि, अनि त्यो पनि हामीले छोड्न पर्छ। तेस्रो कुरा, पुरानो मालिकसँग हुँदा गरेका सबै रीतिरिवाजका कामहरूलाई त्याग्नुपर्छ। सबैले भन्नुहोस्, पुरानो मालिकसँग हुँदा गरेका सबै रीतिरिवाजका कामहरूलाई हृदयदेखि त्याग्नुपर्छ। यदि हामीले हृदयदेखि त्यागेनौँ भनेदेखि त्यो कुरो हाम्रो मन मस्तिष्कमा घरिघरि आइरहेको छ। किन प्रभुलाई पाएका प्रभुका छोराछोरीहरू एक समय यहाँ आराधना गर्थे, कतिवटा क्षेत्रमा सहायता गर्थे, बाल सङ्गतिहरूमा पनि सहायता गर्थे, तर आज उहाँहरू
प्रभुलाई क्रुसमा टाँगेर आफ्नो फाइदाको लागि संसारसँग एउटै जुवामा नारिएर विवाह गर्नुभयो। कतिजना हामी सुन्यौँ नि, देखिरहेछौँ नि, होइन? विश्वासीहरूले देखिराख्नु भएछ, हामीले पनि देखिरहेछौँ। अनि त्यस्तैहरूको फोटोमा फेरि कतिजनाले लाइक पनि गरिरहेछन्। प्रभुलाई क्रुसमा चढाएर उसले त्यस्तो फोटो त्यहाँ राखिरहेछ, तर एउटा विश्वासीले लाइक पनि गर्दैछ। उसलाई कति पनि दुखिरहेको छैन, यसले मेरो प्रभुलाई क्रुसमा चढायो गरेर भनेर। किन त्यस्तो गर्न? किन यहाँ आएर आराधना गरेर परमेश्वरको प्रशंसा गरेका मानिसहरू पनि आज त्यस्तो? किनकि उनीहरूको हृदयबाट रीतिरिवाज गएको थिएन, रीतिरिवाज गएको थिएन। जवान भाइ बहिनीहरू, तपाईँहरूले परमेश्वरलाई आफ्नो जीवनसाथी रोज्ने कुरामा क्रुसमा नचढाउनुहोस्। त्यो तपाईँको लागि एक दिन फन्दा हुनेछ अनि त्यसले नै तपाईँको जीवनलाई बर्बाद गर्नेछ। धेरैजना आज रोइराखेका छन्। त्यस कारण यो गल्ती नगर्नु हुनलाई पनि हामी मण्डली तपाईँहरूको लागि आग्रह गर्दछौँ। हल्का लिएको छ। स्कुलमा पढ्दैको गरेको साथी कलेजमा पढ्दैदेखि रिलेसनमा रहेको कहाँ छोड्नु पर्यो? अनि प्रभु उसले विश्वास गरेपछि नगरोस्, संसारसँग एउटै जुवामा नारिरहेछ। यहाँ आएर आराधना पनि गर्ने मानिसहरू, यस्तो खालको जीवनबाट आज हामी निस्कन परेको छ। आफ्नो फाइदाको लागि प्रभुलाई क्रुसमा चढाउने मानिसहरूले गरेको आराधना परमेश्वरको नजरमा कस्तो होला? म यहाँहरूलाई एउटा उदाहरण दिएर शेष गर्न गइराखेको छु। हाम्रो जीवनमा हामीले यदि साना साना कुराहरूलाई विचार गरेनौँ भनेदेखि त्यसले हाम्रो जीवनलाई कसरी बर्बाद गर्छ भन्ने कुराहरू यो उदाहरणले बुझ्नलाई सहायता गर्नेछ। एउटा मानिसले घर किन्यो अनि घर किनिसकेपछि एउटा पिलरमा चाहिँ एउटा यस्तै काँटी रहेछ। अनि उसले के भनेछ भने म घर चाहिँ बेच्छु तर यो काँटी चाहिँ बेच्दिनँ भनेछ क्या। अनि घर किन्ने मान्छेलाई यो घर साह्रै मन परेको छ, दाम पनि मिलाएर दिएको छ। यो एउटा काँटी उसकै हुँदा के भएर मलाई के फरक परेर, घरको बाहिर यसो पिलरमा छ, त्यो भित्र पनि होइन, बाहिरै हो भनेर उसले हुन्छ हुन्छ भनेर त्यही सम्झौतामा उसले घर बेच्यो। अनि घरमा बेच्दाखेरि त्यो मानिसले भने कागज चाहिँ गर्नुपर्छ, यो काँटी चाहिँ मेरो हो भनेर। अनि उसले कागज पनि गर्यो, बेच्यो। बस्दै गयो, रहँदै बस्दै गर्दा त्यो घर बेच्ने मान्छे यसो एक दिन घुम्दै मार्दै आयो अनि आएर यसो एउटा टाई झुन्ड्याएर गयो, एउटा टाई यसो झुन्ड्याएर गयो। अनि त्यो घरको मान्छेलाई हो यसले त ठिकै छ यो पनि भन्ने एउटा मनमा ल्याउँदै थियो। अर्को दिन एउटा के एउटा कहाँ गएको रहेछ, कता वचन बोल्न गएर छ वक्ता भनेर दिएर चाहिँ त्यो पनि ल्याएर झुन्ड्यायो। यो मान्छे राम्रै रहेछ, ठिकै छ, त्यति पनि के फरक परेर भनेर उसले यस्तै विचारहरू गर्दै गयो। एक दिन आउँदै गयो, एउटा पुरानो भइसकेको छ, मास्क पनि यहाँ झुन्डै राखेर गयो, कोरोना लागेको है त्यस समयमा। अनि यस्तै घुम्दै गर्दै गयो अनि उसले गर्दै जाँदाखेरि त अर्को के पनि ल्याएर झुन्ड्याउन थाल्यो भोलिपल्ट त। अर्को दिन यसो घुम्दै आउँछ, एउटा च्यातिएको रुमाल पनि ल्याएर यसो यहाँ झुन्ड्याइ राखेर गयो। हेर्दा अब अलिक नराम्रो देखिन थाल्यो, के गर्नु अब, केही भन्न मिलेन। अर्को दिन यसो ल्याएर फेरि एउटा मोजा पनि झुन्ड्याइ राखेर गयो, गनाउने मोजा। अब त घरमा आउने पाहुनाले पनि देख्दा के भएछ यो घरको मान्छेले के झुन्ड्याएको होला यो काँटीमा, होइन, देख्दाखेरि अलिक कस्तो। अनि फेरि अर्को दिन ल्याएर एउटा झोलामा 2 किलो सुँगुरको मासु ल्याएर झुन्ड्याइदिएछ। के बेच्दाखेरि सम्झौता छ, यो काँटी चाहिँ उसकै हो भने। त्यस कारण के गर्ने, अब बर्बाद भयो। तर दिन बित्दै गयो, त्यो मासु त गनाउन लाग्यो, झिँगाहरू आउन थाले, हुल्का हुल झिँगाहरू आउन थाले। अब उसले त्यो मान्छेलाई यो हटाउन भन्दाखेरि उसले हटाउँदैन। उसले के भन्छ, म किन हटाउनु? तपाईँले हेर्नुहोस् त कागजमा बेच्दाखेरि हामीले के कागज गरेका छौँ, त्यो काँटी मेरो हो कि होइन? हो। अनि त्यो मेरो काँटीमा झुन्ड्याउने त मेरो अधिकार हो नि, तपाईँको के अधिकार छ र भनेर उल्टै उसले बहस गर्न थाल्यो। अन्तमा त्यो घर किन्ने मानिस त्यो झुङ्गा भन्किएर गनाउने भएर त्यहाँ बस्न नसकेर अन्तमा ऊ आफै नै त्यो घर छोडेर जान बाध्य भयो। आज कति क्रिस्चियनहरूको जीवन यस्तै काँटीहरू छोडिरहेछन्, जीवनमा यस्तै काँटीहरू निकालेका छैनन्। प्रभुलाई आराधना गर्दैछन्, परमेश्वरको आराधना गरिरहेछन्, तर जीवनबाट यस्ता काँटीहरू जान दिएका छैनन्। अनि यही काँटीमा आज दुष्टले अनेक कुराहरू झुन्ड्याएर उनीहरूको जीवनलाई दुर्गन्धित बनाइरहेछ। येशूको नाममा कहाँ जान्छ, त्यो त मेरै अधिकारको कुरो हो नि, तैँले त्यहाँ त ठाउँ दिएकै छस् त। प्रभु येशूको नाममा जा भनेर प्रार्थना गरिरहेछ, कहाँ प्रार्थना सुनाइ हुन्छ? यो काँटी हटाउनु पर्यो पहिला। यो काँटी तपाईँ र मैले जबसम्म हटाउँदैनौँ तबसम्म हाम्रो जीवनमा परमेश्वरबाटको आशिष, परिवर्तन, छुटकारा, जय हामीले देख्न सक्दैनौँ। हामीले 2 किसिमले आज हामीले परमेश्वरको आराधना गर्न हुँदैन। यदि यस्तो जीवन जिरहेछौँ हामीले
पश्चाताप गर्नु पर्यो, ती कुराबाट फर्कन पर्यो। पश्चाताप बाहेक अर्को उपाय छैन। अरू कुराहरू गरेर ती कुराहरूबाट हामी स्वतन्त्र हुन सक्दैनौँ। हामीहरूको जीवनमा परिवर्तन आउनको लागि पश्चाताप महत्त्वपूर्ण कुरा हो। हाम्रो जीवनमा आफैले ईश्वर बनाएर सेवा गरिरहेका छौँ भने, त्यसको विरुद्धमा गरिरहेका छौँ भने हामीले ती सबै पापबाट फर्कने निर्णय चाहिँ व्यक्ति आफैले गर्न पर्छ। अर्कोले गरेर हुन, घर परिवारका सदस्यले गरेर हुँदैन, छोराछोरीको लागि बाबुआमाले गरेर हुँदैन, बाबुआमाको लागि छोराछोरीले गरेको हुँदैन। बाबुआमा आफै नै फर्कनु पर्यो, छोराछोरी आफै नै फर्कनु पर्यो। हाम्रो जीवनमा पुरानो मालिकसँग हुँदा गरेका सबै रीतिरिवाजका कामहरूलाई हृदयदेखि हामीले त्याग्न परेको छ। हामीले त्यसलाई ठाउँ दिनु भएन। हाम्रो आराधनामा परमेश्वरको दृष्टिमा हामीले मिसाएका कुराहरू हुनु भएन। यदि हामीले पानी मिसाएको दुध जस्तै प्रकारको आराधना गरिरहेछौँ भने परमेश्वरलाई त्यो छल गर्न सकिँदैन। परमेश्वर सबै मानिसको हृदय जान्नुहुन्छ, तपाईँको हृदय जान्नुहुन्छ, मेरो हृदय जान्नुहुन्छ। हामी हरेकको हृदयलाई जाँच्नु नै उहाँ नै हुनुहुन्छ। अनि आज आराधनामा पनि हामीलाई यही कुरो आह्वान भइरहेको थियो, पश्चाताप गर, परमेश्वरतर्फ फर्क। परमेश्वरले आफ्ना मानिसहरूलाई क्षमा गर्नुहुन्छ। परमेश्वरले नदेखेका कुराहरू कुनै कुरा छैन। हामी आकाशमा गए पनि, पातालमा गए पनि, भिडमा गए पनि, जहाँसुकै गए पनि परम प्रभु त्यही नै हुनुहुन्छ। आमेन। त्यसकारण उहाँ सबै कुरो जानिराख्नु भएको छ। तपाईँ र मैले विगतमा हामीले परमेश्वरलाई कसरी आराधना गऱ्यौँ, आजको दिनसम्म आइपुग्दा हामी परमेश्वरलाई कसरी आराधना गर्दैछौँ, सबैको हृदय परमेश्वर जानिराख्नु भएको छ। यदि कुनै कुराहरू छ तपाईँ र मेरो हृदयमा जुन कुराले परमेश्वरले नगर भन्नुभएको छ, तर इजरायलीहरूले जस्तै नसुनेर हामी आफ्नै कुराहरू गरिरहेछौँ भने यसले हामीलाई एक दिन कैदमा लानेछ। त्यसको कैदमा जानु अगाडि नै प्रभुको चरणमा गएर पश्चाताप गरौँ। भनौँ, प्रभु मैले आजसम्म यस्ता खालका कुराहरू मनमा राखेको थिएँ, यस्ता कुराहरू गरिराखेको थिएँ, नजानिदो प्रकारले कतिवटा क्रियाकलापहरू गरिराखेको थिएँ, तर आज म पश्चाताप गर्छु। कतिचोटि प्रभुलाई पाएका विश्वासीहरू प्रभुलाई पाएका छन्, तर घरमा कसैको मृत्यु भयो भने नजानिदो प्रकारले नुन बारिराखेका छन्, नजानिदो प्रकारले कपाल खौरिराखेका छन्। यी सबै कुराहरू श्रापित कुराहरू पश्चाताप गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। तपाईँ र म कहिले काहीँ बहाना बनाएर हरेक कुराहरू गरिरहेछौँ, तर परमेश्वरले ती व्यक्तिहरूको हृदय जान्नुहुन्छ, उनले कुन मनसायले गरिरहेका छन् भनेर। त्यसकारण हामीले मानिसलाई स्पष्टीकरण दिइराख्ने होइन, तर परमेश्वरको अगाडि हामीको हृदय ठिक हुनपर्छ। हृदय जाँच्नु नै चाहिँ परम प्रभु नै हुनुहुन्छ। त्यसकारण तपाईँ र मेरो हृदयमा यदि कुनै त्यस्ता कुराहरू छन् भने पश्चाताप गर्नु आवश्यक छ। परमेश्वरमा फर्कौँ। यो हप्ता यी कुरालाई विचार गरौँ। कुनै कुराहरू स्मरण आयो भने घुँडा टेकेर प्रभु मैले गरेकोमा म पश्चाताप गर्छु, अबदेखि म यो कुराहरू गर्ने छैन, यो कुरा गर्नलाई अरूलाई पनि प्रेरणा दिने छैन, म अरूलाई पनि यसबाट जोगाउनेछु, शिक्षाहरू दिनेछु, बुझाउनेछु। किनकि परमेश्वरको आराधना परमेश्वरलाई मात्र हुनपर्छ। आउनुहोस् हामी एकछिन आँखा चिम्म गरौँ। विगतमा त्यस्ता कुनै कुराहरू छन् भने एकछिन सम्झौँ। म क्वायर झुन्डालाई पनि अगाडि निम्त्याउँछु, उहाँहरू अगाडि आउनुहुनेछ। अनि उहाँहरूले हामीलाई एउटा अघि पेटीमा गाएको गीत गाउनलाई सहायता गर्नुहुनेछ। तर एकछिन मण्डली हामी प्रभुको चरणमा जाउँ। केही कुराहरू प्रभुले तपाईँलाई देखाउनु भयो भने, जुन कुराहरू ठिक गर्न पर्ने छ, प्रभु मलाई क्षमा गर्नुहोस्, म आउँदछु तपाईँको चरणमा, मलाई यो पापबाट निस्कनलाई सहायता गर्नुहोस्। यदि कसैलाई त्यो सङ्घर्ष भइरहेको छ, प्रभुसँग शक्ति माग्नुहोस्, प्रभुले शक्ति दिनुहुनेछ। हामीले मन बनायौँ भने मात्र शैतानले मौका पाउने रहेछ, तर हामीले मन बनाएनौँ, त्यो कुरालाई सम्झेनौँ भने त्यसले कुनै मौकाहरू पाउँदैन, किनकि त्यो हारेको छ। प्रभुले क्रुसमा विजय हासिल गरिसक्नु भएको छ। अब हामी केही समय गुड फ्राइडे इस्टरको विजयको घोषणा गर्न गइराखेका छौँ। त्यो विजयी प्रभुका हामी छोराछोरी हौँ, तर हामीले गर्नुपर्ने एउटै कुरो पश्चाताप। पश्चाताप बिना जागृति आउँदैन। जागृति देख्नको लागि हाम्रो जीवनमा, हाम्रो परिवारमा, मण्डलीमा पश्चाताप आवश्यक छ। आउनुहोस् हामी मुख खोलेर छोटो प्रार्थना गरौँ, अनि त्यसपछि हामी क्वायरसँगै यो गीतमा हामी सामेल हुनेछौँ। मुख खोलेरै प्रार्थना गर्नुहोस् आफ्नो लागि। हालेलुया। प्रभु तपाईँको वचन हामीले सुनेका छौँ, तपाईँको वचन सुनेर पनि नसुने जस्तो गर्नलाई हामीलाई जोगाउनुहोस्। परमेश्वर पिता, हामीहरूको जीवनमा गरिएका सबै ती क्रियाकलापहरू
दुष्टका कुराहरू, ती श्रापहरू हाम्रो जीवनबाट हटेर गएका हुन्। हामीले ती कुराहरूलाई त्याग्न बन्न सकौँ, त्यो रीतिरिवाजको बन्धनबाट हामीहरू मुक्त हुन सकौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी परमेश्वर तपाईँको मात्र आराधना गर्ने मानिसहरू हामी बन्न सकौँ। परमेश्वर पिता, तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामीलाई त्यस्तो मण्डली बनाउनुहोस्, तपाईँको मात्र आराधना उपासना गर्ने, अरू कुराहरूलाई होइन, तपाईँको उपासना गर्ने, तपाईँको सेवा गर्ने। हे परमेश्वर, हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, हामीलाई तपाईँले शक्ति दिनुहोस्। यी बन्धनबाट निस्कन नसकेका मानिसहरू हामी कोही छौँ भने हामीलाई छुटकारा चाहिएको छ प्रभु। हामीबाट तपाईँले छुटकारा दिनुहोस्। हाम्रो यो प्रार्थना छ। हालेलुया, हालेलुया, हालेलुया। हामी त्यो भजन हामी क्वायर झुन्डसँगै गाउनेछौँ। अनि म पास्टर सुकमुखे गुरुङलाई अगाडि बोलाउँछु, आएर प्रार्थना गरिदिनुहुनेछ। तपाईँ जीवित प्रभु, पवित्र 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 हुनुहुन्छ। अनि तपाईँले भन्नुभएको छ, तिमीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू पनि जीवनका सबै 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 रहनसहनमा पवित्र हुँदै जाऊ। प्रभु, हामी तपाईँको चरणमा आइकन हामी क्षमा माग्छौँ। दोहोरो जीवन जिउने मानिसहरू, संसारसँग एकै चालको हुने, अनि आज तपाईँ मण्डलीसँग बोल्नु भएको छ। मसँग, हामी एक एकजनासँग, हामी जो जति घरमा रहेर यो आराधना सेवामा हामी सहभागी भएको छौँ, हामीसँग पनि बोल्नु भएको छ। अब आज्ञाकारी हुने नहुने काम तपाईँले हामीमा छोड्नु भएको छ। प्रभु, हामीलाई
अटेर हुनबाट तपाईँले हामीलाई जोगाउनुहोस्। हामी आज्ञाकारी हुन चाहन्छौँ। तपाईँको रगतले हाम्रा अपराधहरू क्षमा गरिदिनुहोस् र तपाईँको इच्छा अनुसार जीवन जिउनलाई पवित्र आत्माको ताजा भरपुरी, पवित्र आत्माको सहायता हामी माग्दछौँ। संसारसँग एकै चालको हुनबाट हामीलाई जोगाउनुहोस् प्रभु। हाम्रो हृदयलाई जाँच्नुहुने तपाईँ हुनुहुन्छ। अनि अघि हामीले सुने जस्तै तपाईँबाट हामी लुक्ने ठाउँ त कहीँ पनि छैन, जहाँ पनि तपाईँले देख्नुहुन्छ। हामी तपाईँप्रति इमानदारी हुन सकौँ प्रभु, ताकि तपाईँले चाहनुभएको मण्डली तपाईँलाई महिमा दिने, सत्यतामा आराधना गर्ने, तपाईँको साक्षीबाट जिउने हामी मण्डली हुन सकौँ। अब हामीलाई त्यो पश्चातापमा अघि बढ्नलाई तपाईँले नै सहायता गरिदिनुहोस् प्रभु। रीतिविधिमा जिउनबाट तपाईँले हामीलाई जोगाउनुहोस् प्रभु। हाम्रो जीवनमा साँचो पश्चाताप आएको कारणले गर्दा, हामी परिवर्तन भएको कारणले गर्दा मानिसहरूले देख्न सकुन् यिनै चाहिँ जीवित प्रभुलाई पुज्ने मानिसहरू भनिकन यो अनुग्रह हामी तपाईँसँग माग्दछौँ प्रभु। यो हप्ताभरि तपाईँ हामीसँग बोल्नुहुन्छ, जहाँ जहाँ जे कुराहरू तपाईँले हामीलाई सच्याउनलाई भन्नुहुन्छ, हामी आज्ञाकारी हुन सकौँ प्रभु। हामीलाई अनुग्रह गर्नुहोस्। नाटक खेल्नबाट हामीलाई जोगाउनुहोस् प्रभु, यो प्रार्थना छ। जो जतिले यसरी गलत बाटो अपनाएर संसारतिर गएका छन्, उहाँहरूको लागि पनि प्रार्थना यही छ। उडौ पुत्र जस्तै उहाँहरू पनि तपाईँमा फर्किआउन सकुन् प्रभु। तपाईँले दिनुभएको वचनको लागि धन्यवाद। प्रति उत्तरमा हामीले चढाएको प्रार्थना तपाईँले सुन्नुभएको छ, हामीलाई आशिष दिनुभएको छ, हामीलाई क्षमा गर्नुभएको छ। हामी धन्यवाद चढाउँछौँ। धन्यवाद छ प्रभु, बिन्ती धन्यवाद चढाउँछौँ यीशु प्रभुको नाउँमा, आमेन। अब हामी सबैजना खडा हुनेछौँ र आशीर्वाद पछि हामी यहाँबाट बिदा हुनेछौँ। अब प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति र सहभागिता हामी एकजनासँग आज भोलि अनि सदा सर्वदा भइरहन्, आमेन। यहाँहरू सबैलाई यीशु प्रभुको नाउँमा जय मसीह।